नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा हामी हरेक आइतबार यही समयमा प्रदेश नम्बर 1 डायरी लिएर उपस्थित हुने गर्छौं। डायरीमा प्रदेश नम्बर 1 मा भएका राजनीतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माणका विभिन्न गतिविधि र कोभिड-19 सम्बन्धी विषयहरूलाई पनि हामी प्रस्तुत गर्ने गर्छौं। आज पनि हामी यिनै विषयवस्तुहरूका साथमा उपस्थित भएका छौं। अब आजको कार्यक्रमका विषयवस्तुहरू। क्वारेन्टाइनको बसाई नराम्रो भएका कारण भारत र विदेशबाट आएर क्वारेन्टाइनमा बसेकाहरू भाग्न थालेपछि प्रदेश सरकारले मापदण्ड नपुगेका क्वारेन्टाइनहरू बन्द गर्ने भएको छ। मापदण्ड नपुगेको क्वारेन्टाइनलाई तत्काल रूपान्तरण गरी स्तरीय बनाउन आग्रह गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 1 सरकारले मापदण्ड नपुगेका क्वारेन्टाइनहरू बन्द गर्ने भएको छ। पछिल्लो समय मापदण्ड नपुगेका क्वारेन्टाइनमा खाने र बस्ने सुविधा नपुगेको मात्र होइन, सुरक्षा समेत नभएको भन्दै क्वारेन्टाइनमा रहेकाहरू भाग्न थालेपछि प्रदेश सरकारले मापदण्ड अनुगमन गर्ने भएको हो। क्वारेन्टाइनलाई मापदण्ड अनुसार रूपान्तरण गर्न आग्रह गरिएको र मापदण्ड नपुगेको भेटिए बन्द गर्ने प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। मापदण्ड अनुसार क्वारेन्टाइनलाई रूपान्तरण गर्ने, यदि रूपान्तरण गर्न सकिँदैन भने त्यस्ता क्वारेन्टाइनहरूलाई बन्द गर्ने निर्देशन हामीले गरेका छौँ। अब त्यो नीतिबाट हामी जानासाथ हामी चाँडै कोरोनाबाट मुक्त हुन सक्छौँ भन्ने मलाई विश्वास छ। यो विश्वास प्रदेशवासीहरूको बिचमा जाहेर गर्न चाहन्छु। कटरी गाउँपालिका स्थित जनप्रिय माध्यमिक विद्यालयमा रहेको क्वारेन्टाइनमा पुग्दा न त पालिने थियो न सम्बन्धित व्यक्तिहरू नै। त्यहाँ बसेकाहरू सजिलै भाग्न सक्ने स्थिति भए पनि बिना परीक्षण घर गए छरछिमेकबाट अपीडित हुने र दुर्व्यवहार हुने डरले आफूहरू क्वारेन्टाइनमा नै बसेको उनीहरूले बताएका छन्। उनीहरूले छिटोभन्दा छिटो PCR परीक्षण गरिदिन आग्रह गरेका छन्। होम क्वारेन्टाइनमै बस्नुपर्ने, तर अब गाउँघरमा हामी डाइरेक्ट भारतबाट आएको भनेर अब गाउँघरमा पनि केही त्यस्तो कुराकानी होला भन्ने कारणले मलाई चाहिँ त्यस्तो लाग्यो होइन। 2-4 दिन बसौँ, अब नेगेटिभ आएछ भनेदेखि अब त्यो सर्टिफिकेट लिएर जाउँला, घरमा देखाउँला, गाउँ परिवारलाई पनि खुसी हुन्छ होइन। हामी डाइरेक्ट जाउँला, अब छिसी दूर गर्लान् भनेर मेरो पर्सनल चाहिँ त्यो भएर। प्रदेश नम्बर 1 मा प्रत्येक स्थानीय तहमा क्वारेन्टाइन बनाइएको छ। ती क्वारेन्टाइनहरूमा भारत र विदेशबाट आएकाहरूलाई राख्ने गरिएको छ। क्वारेन्टाइनमा बसेकै बेला स्वाब परीक्षण गरिने र PCR टेस्ट नेगेटिभ आए होम क्वारेन्टाइनमा बस्ने गरी घर पठाउने नीति प्रदेश सरकारले लिएको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 विराटनगर। कोरोना भाइरसको संक्रमण बढेसँगै स्थानीय तहले बनाएका क्वारेन्टाइनमा मानिसहरूको चाप बढिरहेको छ। पछिल्लो समयमा प्रदेश सरकारको सहयोगमा क्वारेन्टाइनमा योग शिविरहरू पनि सञ्चालन गर्न थालिएको छ। क्वारेन्टाइनमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको आयोजनामा योग शिविर सञ्चालन गरिएको हो। शिविरमा प्राणायाम, सूक्ष्म व्यायाम, बसेर गर्ने आसन, मण्डकासन, सिंहासन, कपालभाती, मन्त्रिका लगायतका योगहरू सिकाउने गरिएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा तनाव कम गराई शरीरमा शक्ति बढाउन योग शिविर सञ्चालन गरिएको स्वास्थ्य केन्द्रका प्रमुख अमिन्द्र कुमार पण्डितको भनाइ छ। स्वास्थ्यलाई रक्षा गर्नु र रोग लागेको व्यक्तिलाई रोगबाट मुक्ति गराउनु भन्ने यसको मुख्य उद्देश्य हो। र शरीरलाई स्वच्छ तथा तनाव रहित कसरी हुने त्यो सम्बन्धी हामीले योगा गराउने र योगाको मार्फतै विभिन्न किसिमको रोगहरूलाई चाहिँ निवारण हुन्छ। क्वारेन्टाइनमा रहेका 48 जना लकडाउनको कारणले रोजगारी गुमेपछि राजधानी तथा अन्य जिल्लाबाट आएका हुन्। उनीहरूलाई योग शिविरले रोग प्रतिरोधात्मक क्षमता बढाउनुका साथै रोग लागेपछि व्यायाम अनिवार्य भनिएकाले पनि शिविर चलाइएको जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिवप्रसाद ढुङ्गानाले बताउनुभयो। रोगी भइसकेपछि अनिवार्य व्यायाम छ। यदि पोजिटिभ देखियो भने तपाईँहरूलाई तल हस्पिटलमा लगेर व्यायाम नगरिकन तपाईँहरूलाई कुनै यसको औषधि निक्ला छैन। 1 घण्टा 1.5 घण्टा व्यायाम हुन्छ। त्यसैबाट चाहिँ हामीले चाहिँ जितेर यो इम्युनिटी पावर हाम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढाइसकेपछि मात्रै यो रोगलाई जित्न सक्ने भएको हुँदाखेरि कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सञ्चालन गरिएका देशभरका क्वारेन्टाइनले यो क्वारेन्टाइनबाट सिक्न आवश्यक छ। हालसम्म कोरोना भाइरसको औषधि नबनेको अवस्थामा योग शिविरले मानिसमा तनाव कम गराई रोग प्रतिरोधात्मक शक्ति बढाउन मद्दत मिल्ने निश्चित छ। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 धनकुटा। कोभिड-19 को संक्रमण बढ्दै गएपछि प्रदेश सरकारले संक्रमितहरूको व्यवस्थापन र सहज उपचारका लागि अस्पतालहरूको वर्गीकरण गर्ने भएको छ।
प्रदेश सरकारले उपचार सेवा विस्तार गर्न आइसोलेसन सेन्टर निर्माणको कार्यलाई पनि अगाडि बढाएको छ। नेपाल सरकारले तोकेको मापदण्ड अनुसार सेवा सञ्चालन नभएका सबै क्वारेन्टिनहरू बन्द गरिने भएको छ। अधिकांश विद्यालयका कक्षा कोठाहरूमा बनाइएका असुरक्षित र अव्यवस्थित क्वारेन्टाइनहरू प्रदेश सरकारले बन्द गर्न लागेको हो। अव्यवस्थित क्वारेन्टिनका कारण समुदायमा थप संक्रमण फैलिन सक्ने जोखिम रहेकाले मापदण्ड नपुगेका क्वारेन्टिनहरू बन्द गर्नु परेको जनाइएको छ। कोरोना पोजिटिभ केसको व्यवस्थापनका लागि समेत संक्रमित व्यक्तिहरूको वर्गीकरण गरेर मात्र त्यही अनुसारको उपचार सेवा प्रदान गर्ने नीति प्रदेश सरकारले लिएको छ। कोरोना संक्रमितहरूको सहज रूपमा उपचार गर्न अस्पताल र संक्रमित बिरामीहरूलाई 3 श्रेणीमा वर्गीकरण गरी सेवा प्रदान गर्न थालिएको 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनुभयो। पोजिटिभ केसको व्यवस्थापनका लागि पेसेन्टहरूलाई ग्रेडिङ गर्ने र त्यस अनुसारको सेवा दिने नीति लिएका छौँ। अब हाम्रो 3 मोडालिटीका अस्पतालहरू सञ्चालन हुनेछन् र 3 ग्रेडमा पेसेन्टहरूको वर्गीकरण हुनेछ र सेवा हुनेछ भने अब अहिले गोठगाउँमा जुन खालको सेवा दिइरहेको छ त्यो चाहिँ अलिकति पोजिटिभ देखिएको तर सिम्टम नदेखिएको पेसेन्टहरू गोठगाउँमा रहनेछ भने सिम्टम देखिएको सिरियस नभएको पेसेन्टहरू विराटनगरको कोभिड हस्पिटलमा रहनेछन्। सिम्टम पनि देखिएको र सिरियस भएको बिरामीहरू धरानको बिपीमा हुनेछन्। कोरोना संक्रमितहरूको वर्गीकरण अनुरूप व्यवस्थापन र उपचार गर्न झापाको धाइजन स्वास्थ्य चौकी भवनमा 30 बेडको आइसोलेसन सेन्टर स्थापना गरिएको छ। पीसीआर परीक्षणमा पोजिटिभ देखिएका तर लक्षण नदेखिएका कोरोना संक्रमितहरूलाई यस सेन्टरमा राखेर उपचार गरिनेछ। मेची अस्पतालको दैनिक सेवालाई असर नपर्ने गरी छुट्टै आइसोलेटेड एरियामा कोभिड उपचार सेवा विस्तार गरिने बताउँदै मन्त्री घिमिरेले 1 नम्बर प्रदेशलाई चाँडै कोरोना मुक्त प्रदेश बनाउने योजनाका साथ प्रदेश सरकार अघि बढेको जानकारी दिनुभयो। भीम नेम्माङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 झापा। अब मेची अस्पतालमा हामीले सेवा विस्तार गर्ने तयारी गरिरहेका छौँ। तपाईँ हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना नवका प्रजाति के भाइरस अछि। ई भाइरस सामान्य सर्दी खांसी से लऽ कऽ गंभीर प्रकार के श्वास प्रश्वास तक करा सकैत अछि। कोरोना भाइरस के सामान्य लक्षण 100.4 डिग्री से बेसी बुखार हेनाइ, सर्दी खांसी लंबा समय तक लागल रहनाइ, सांस लेवे में दिक्कत भेनाइ, छाती आ माथ नियमित दुखेनाइ, निमोनिया भेनाइ, मृगौला के काम बंद भेनाइ, झाड़ा पखाला लगनाइ, लगातार छींक एनाइ। कोरोना वायरस से केना बचबे त? नियमित रूप से साबुन पानी लगा कर हाथ धो। सर्दी खांसी लागे तो तुरंत स्वास्थ्य संस्था में जाकर उपचार कराबी। खांसे काल व छीके काल रुमाल से नाक मुंह झाँपू। माछ मांस नीक से पका के खाओ। पशु पंक्षी के नजदीक नहीं जाओ। यदि जाए पड़े तो बेसी देर तक नहीं बैसू। बेसी भीड़ भाड़ में नहीं जाओ। यदि जेनाइ अनिवार्य अछि तो मास्क और चश्मा लगा के जाओ और विशेष सावधानी अपनाओ। सर्दी खांसी लगलाक व्यक्ति के नजदीक नहीं जाओ। अपन व्यक्तिगत सर सफाई में विशेष ध्यान दिया। विदेश जेवा काल संबंधित देश के बारे में बुझ कर जाओ आ विदेश से आयल व्यक्ति सबसे किछु दिन भेंटघाट नहीं करू। अपनो सचेत रहो तथा दूसरों के सचेत कराओ।
प्रदेश सरकारले व्यावसायिक कृषि पेशाप्रति कृषकहरूलाई आकर्षित गर्न 5 थरका कृषकहरूलाई 75% अनुदानमा कृषि उपकरणहरू वितरण गरेको छ। प्रदेश सरकारको भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालयले 25 लाख रुपैयाँ मूल्य बराबरका उपकरणहरू कृषकहरूलाई उपलब्ध गराएको हो। प्रदेश नम्बर 1 सरकारको सहयोगमा 5 थरका 194 जना किसानलाई कृषि उपकरण वितरण गरिएको छ। भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालयको 25 लाख मूल्य बराबरको उपकरण पाएपछि किसानहरू खुसी भएका छन्। प्रत्येक किसानलाई नै पाए राम्रो हुन्थ्यो जस्तो लाग्यो हामीले, तर पनि समुदाय अनुसारै हामीले पाएका छौँ। मेरो गाई पालन गाई फार्म छ, त्यसमा मकैहरू पिस्ने, गहुँहरू पिस्ने, अलिअलि भएको धानहरू पिस्ने 3150 बुझायौँ घाँस काट्ने मिसिन पाएका छौँ। 121 जनालाई चाप कटर, 89 जनालाई मसला पिस्ने मिल, 27 जनालाई धान तथा मकै मिनी मिल पाएका छन्। त्यसै गरी 15 जनाले मकै थ्रेसर र 4 जनाले हाते ट्र्याक्टर वितरण गरिएको वितरण गर्ने संस्था हातेमाले कृषि सहकारी संस्थाका अध्यक्ष देवी अधिकारीको भनाइ छ। लकडाउनको बेला भए पनि हामीले चैत्र 26 गते स्वीकृत गरेर तत्काल बोलपत्र आह्वान गरेर सप्लायर्सबाट चाहिँ हामीले आपूर्ति गरायौँ र यो वितरण गर्ने कार्यक्रम राख्यौँ। कृषि पेसाबाट किसानले जीवन निर्वाह गर्न सजिलो होस् भनी कृषि व्यवसाय गर्दै आएकालाई सहयोग दिएको हो। कृषि तथा पशुपालन पेसामा सक्रिय किसानलाई राहत पुग्ने गरी 75% अनुदानमा उपकरण उपलब्ध गराएको प्रदेश नम्बर 1 का वन, वातावरण, उद्योग तथा पर्यटन विकास समिति सभापति सभासद सीता थेबेले बताउनुभयो। हामी प्रदेश सरकार पनि यहाँको हातेमालो सहकारी संस्था पनि आम जनता र जनसमुदायसँग कृषकहरूसँग जोडिएका छौँ भन्ने मलाई विश्वास लागेको छ। लकडाउनको समयमा सर्वसाधारणले खेप्दै आएको दैनिकी फलफुल, तरकारी तथा मासुजन्य वस्तु अभावले जीवनयापनमा समस्या खेप्नु परेको छ। आगामी दिनमा स्थानीय स्तरमै अधिकांश कृषिजन्य वस्तु उत्पादनमा आत्मनिर्भर बनाउने लक्ष्य लिएर प्रदेश सरकारले किसानको लागि आवश्यक अनुसारको उपकरण सहयोग गरेको जनाएको छ। विजय बोध लावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, 5 थर। कृषिलाई यान्त्रिकरण गर्दै उत्पादन वृद्धि गर्ने लक्ष्यका साथ धनकुटा नगरपालिकाले कृषक र कृषक समूहलाई मिनी टिलर र टेम्पो वितरण गरेको छ। प्रदेश नम्बर 1 सरकारको सहयोगमा धनकुटा नगरपालिकाले कृषकहरूसँगको साझेदारीमा कृषि उपकरण वितरण गरेको हो। धनकुटा नगरपालिकालाई प्रदेश नम्बर 1 सरकारले 20 लाख रुपैयाँ अनुदान उपलब्ध गराएसँगै नगरपालिकाले कृषिलाई यान्त्रिकरण गर्दै उत्पादन वृद्धि गर्ने लक्ष्य राख्दै किसानहरूलाई कृषि औजार वितरण गरेको छ। नगरपालिकाले किसानलाई मिनी टिलर र दूधजन्य वस्तु ढुवानी गर्न टेम्पो वितरण गरेको हो। प्रदेश नम्बर 1 सरकार र धनकुटा नगरपालिकाको 80% र कृषकहरूको 20% साझेदारीमा नगरभित्रका 18 वटा कृषक समूहलाई कृषि सामग्री वितरण गरेको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले बताउनुभयो। कृषिमा हैन परम्परागत खालको एउटा हाम्रो हलो जोत्ने परम्परा छ, त्यसलाई पनि विस्तारित गर्दै यान्त्रिकरण गर्ने र व्यवसायीकरण गर्दै जाने उद्देश्यले नगरपालिकाले यो तपाईहरुको साझेदारीमा नगरपालिका र तपाईहरुको साझेदारीमा यो उपलब्ध गराएको छ। कृषिलाई यान्त्रिकरण गर्दै उत्पादन वृद्धि गर्ने लक्ष्यका साथ 80% अनुदानमा नगर क्षेत्रका 16 वटा कृषक समूहलाई 1-1 वटा मिनी टिलर र किसानले उत्पादन गरेका दूध एवं दूधजन्य वस्तु ढुवानीका लागि 2 वटा टेम्पो पाएपछि किसानहरू खुसी भएका छन्। हलोजुवा बोकेर गोरु धपाउँदै हिँड्नुपर्ने बाध्यता र खेताला पाइएन भनेर हैरानी खेप्नुपर्ने बाध्यताको अन्त्य भएको उनीहरूको भनाइ छ। गोरुहरू जोत्ने टाइममा समयको धेरै लाग्ने, गोरुलाई घाँस लाग्ने, अन्य वस्तुहरू पालेर व्यवसाय गर्न नसकिने हुँदा जोत्नको लागि यो भयो भने हामीले त्यो घाँसले चाहिँ भैँसीहरू पालेर अन्य व्यवसाय पनि गर्न सक्छौँ। गोरु पाल्दाखेरि धेरै नै खर्च हुन्छ, किनकि गोठला जानै पर्यो, घाँस काट्नै पर्यो, गोबर सर्नै पर्यो। त्यसले गर्दाखेरि त्यो मात्रै नभएर त्यसलाई बान्ने गोठ पनि बनाउनु पर्यो, खर्चै हुन्छ। नगरपालिकालाई गोरुमुक्त क्षेत्र बनाइने अभियान अन्तर्गत हालसम्म 57 थान मिनी टिलर नगरपालिकाको 80% र कृषक समूहको 20% साझेदारीमा वितरण गरेको नगरपालिकाले जनाएको छ। विदुर खवास, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा। प्रदेश सरकारको निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम मार्फत सिंचाई मोटर वितरण भएपछि उदयपुर चौदण्डी गढी नगरपालिका 10 का किसानहरूलाई राहत पुगेको छ। सिंचाईको अभावमा यस क्षेत्रका कृषकहरूले आकाशे पानीको भर पर्नुपर्ने बाध्यता थियो।
प्रदेश सांसद विमल कार्कीको निर्वाचन क्षेत्र विकास कोषबाट भूमिगत सिँचाइ तथा विद्युतीकरण कार्यक्रमको 20 लाख रकमले 70 थान सिँचाइ मोटर वितरण गरिएको छ। आम किसानहरूको जसको जमिनमा सिँचाइको सुविधा उपलब्ध थिएन, ती किसानहरूको जमिनमा खेतमा अब सिँचाइ उपलब्ध हुन्छ भनेर हामीले विश्वास लिएका छौँ। नयाँ कार्यक्रमबाट वर्षौंदेखि सिँचाइ समस्यामा रहेका यस क्षेत्रका करिब 200 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुग्ने बताइएको छ। सिँचाइ मोटर हस्तान्तरण गर्दै प्रदेश सांसद विमल कार्कीले कृषि उपकरणहरूले कृषि क्षेत्रमा लाग्नेहरूलाई सहज हुने बताउनु भयो। प्रदेश सरकारले जहाँ कृषि त्यहाँ सिँचाइ भन्ने नाराका साथ काम गरिरहेकोले सबै क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको पनि उहाँले जानकारी दिनुभयो। तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा हाच्छिउ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने, बेला बेला साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्ने, हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने, खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना कुसङ भाइरस रो कल्ले आजेजित सुङमा तुङ तामानु सकमा लासिङमा केसाकमा तुङ तारुरो कन्लेन उइबुहा किपथिकाङ लिसी डिग्री थोबा तुङ तामा यलिक यन्थारिक तुङ तामानु लाम्बोले मेनलेपमा सकमा लासिङमा साकमा चेबोपा थिगिक्नु थकतुकमा निमोनिया पोङमा निर्बेतले याम्बक मेन्जोकमा पेसमा हिबिबमा यलिक हाछिङ लमा हेकेने भाग्र कोरोना लाम आकिरी सेप्सिङमा बे सेनलेन येलेङ हुक हपमा सुङमा तुङ तामानि थाप गर मोखिमो यामचिक हेमबेकमा सुङमेलले हाछिङ लमाले मुरातेपमा साङा वधिन चामेलले नुरिक सङ्ल थोकमा आङलक चामा हिम्बो बानु ताम्भुङबा थक्सा पुसा सुमा किमसिमेन याम्बोनले याङहुङ सिबा मना पेसाङ पेकमा मेन आबाङे नुरिकाङ अहपसिङमा आङ सेसे युङमा वेस्मा लाजे पेकमाले हेनाबा पान नुरिकाङ कुसिङनि मा आङलक पेकमा वेस्मा लाजे लाम केदाबाहानु थिकेन नियन तुम्मा मेन आबाङे आङ चाङजाङ पोखी वेस्मा मा मिहा आङ चाङजाङ जोगुम सिमलो नेपाल टेलिभिजन रे केरेक्लेन ताङसेपो सेसुबा इङखङ। लकडाउनको अवधिमा समेत झापाको पर्यटनसँग सम्बन्धित अधुरा योजनाहरू पछिल्लो समय धमाधम निर्माण हुन थालेका छन्। प्रदेश तथा संघीय सरकारको सहयोगमा विगत वर्षदेखि थालिएका योजनाहरू तीव्र रूपमा निर्माण हुन थालेपछि स्थानीयहरू पनि खुसी भएका छन्। झापाको धमकमा रहेको हंसेदुम्से सामुदायिक वन क्षेत्रमा निर्माणाधीन वनवाटिकाका योजना निर्माण सम्पन्न नभई जीर्ण बन्दै गएको पूर्वाधार हाल आएर धमाधम निर्माण थालिएको छ। प्रदेश सरकारले गत वर्ष विनियोजन गरेको पोखरी र गेट निर्माणको 53 लाख बजेट आधा फ्रेज भएर गएको थियो। तर यस वर्षको अन्त्यसम्म सक्ने गरी धमाधम काम भइरहेको निर्माणको जिम्मा लिएको बंगलामुखी हस्तकला सेन्टर भद्रपुरका सञ्चालक सञ्जय प्रधानले बताउनुभयो। 45 लाखमा भनेको चाहिँ तपाईको यो गेट कम्प्लिट गर्नु पर्यो, टोयलेट बाथरुम कम्प्लिट गर्नु पर्यो, अनि तपाईको सेमिनार हल कम्प्लिट गर्नु पर्यो, त्यसमा अनि त्यसपछि तपाईको अरु के छ भन्दा त्यो एउटा टोयलेट छ बिग्रेको त्यो कम्प्लिट गरिदिनु पर्यो, त्यसपछि अनि पोखरी फिनिसिङ गरिदिनु पर्यो। पुनः यस वर्ष 45 लाख लगानीमा अधुरा रहेका संरचना प्रवेशद्वार, सेमिनार भवन, शौचालय, पोखरी घेराबारा, हावाघर लगायतका काम गरिनेछ। धमाधम काम हुन थालेपछि 5 वर्ष अघिदेखि निर्माण थालेको अधुरो योजना पूरा हुने भन्दै शहीद वनवाटिका क्षेत्रका बासिन्दाहरू खुसी भएका छन्। अब यता पनि बनिएछ राम्रो, त्यता पनि बनिन थालेछ, अब चाहिँ बनिन्छ जस्तो लाग्यो। अहिले चाहिँ के भने यो बनिन थालेपछि अब चाहिँ केही हुन्छ कि भन्ने चाहिँ छ।
2062 सालको जनआन्दोलनमा ज्यान गुमाएका शहीदहरूको सम्झनामा निर्माण थालिएको वनवाटिकाको डिपिआर बजेट झण्डै 4.5 करोड हाराहारीमा रहेको छ। हालै संशोधित वन ऐनले वन क्षेत्रभित्र जम्मा वनको 10% वा 5 हेक्टर क्षेत्रमा भौतिक पूर्वाधार निर्माण गरी पर्यटकीय क्षेत्र निर्माण गर्न पाउने व्यवस्था गरेको छ। सो व्यवस्थाको आधारमा 5 वर्ष योजना अनुसार काम भइरहेको वनका अध्यक्ष हिमालय प्रसाद दाहालले बताउनुभयो। कार्ययोजना स्वीकृत भइसकेको छ र यो 76ले 5 वर्षसम्म हामी चाहिँ त्यो शहीद वनवाटिकाको काम गर्नलाई कार्ययोजनाले हामीलाई मार्ग प्रशस्त गरेको छ। विश्वव्यापी कोरोना भाइरस संक्रमणले लकडाउन भएको अवस्थामा समेत अधुरा योजना पूरा गर्न काम भइरहेका छन्। तथापि आर्थिक वर्षभित्र सक्ने गरी थालेका यस्ता कार्यको गुणस्तर मापनमा अनुगमनको भने अभाव भइरहेको स्थानीय बासिन्दाले बताएका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। प्रदेश सरकारको सहयोगमा इलामको माइजोगमाई गाउँपालिकाको केन्द्र रहेको नयाँ बजारमा बालागुरु खेल मैदान र सब डिभिजन वन कार्यालयको भवन निर्माण सुरु गरिएको छ। यी दुईवटा योजनामा प्रदेश सरकारको 85% र गाउँपालिकाको 15% लगानी रहेको छ। इलामको उत्तरी माइजोगमाई गाउँपालिकाको केन्द्र रहेको नयाँ बजारमा दुईवटा विकासका आयोजना प्रदेश सरकारको लगानीमा सुरु भएको छ। गाउँपालिकाको केन्द्रमा रहेको नयाँ बजार क्षेत्रमा बालागुरु खेल मैदान र सब डिभिजन वन कार्यालयको भवन निर्माण सुरु भएको हो। दुवै आयोजना निर्माणको सुरुवात माइजोगमाई गाउँपालिकाका अध्यक्ष जितबहादुर राईले गर्नुभएको थियो। एक स्थानीय तह एक रङ्गशाला निर्माण गर्ने 1 नम्बर प्रदेश सरकारको नीति अनुसार बालागुरु खेल मैदान निर्माण सुरु भएको हो। बालागुरु खेल मैदान निर्माणका लागि प्रदेश सरकारबाट 20 लाख र गाउँपालिकाको 15 लाख लगानी रहेको छ। सो बजेटबाट खेल मैदानको घेराबार र चौडा गर्ने काम हुँदैछ। हाम्रो यो खेलकुद क्षेत्रलाई एउटा चाहिँ मनोरञ्जनको रूपमा मात्रै निलेर हामीले व्यावसायिक रूपमा चाहिँ खेलकुदहरूलाई पनि विकास गर्नुपर्छ भन्ने जुन हाम्रो मान्यता छ, हाम्रो चाहिँ जुन नीति छ, यो नीतिलाई स्थापित गर्नको निम्ति, त्यो कुराहरूलाई पुरा गर्नको निम्ति प्रदेश सरकार र तपाईँको चाहिँ स्थानीय हाम्रो चाहिँ सरकारको सहयोगमा हामीले यो अहिले निर्माण काम वन जङ्गलको सेवा प्रवाह गर्नको निम्ति लिनको निम्ति भविष्यमा चाहिँ एउटा यसले महत्त्वपूर्ण सेवा सुविधा दिनेछ भन्ने आशा अपेक्षाको साथ हामीले यो कामहरू अगाडि बढाएका छौँ। गाउँपालिकाको केन्द्र नयाँ बजारमै सब डिभिजन वन कार्यालयको भवन निर्माण सुरु भएको छ। डिभिजन वन कार्यालयको 30 लाख र गाउँपालिकाको 10 लाख लगानीमा निर्माण थालिएको हो। सब डिभिजन वन कार्यालयको भवन बनाउन निर्माण कम्पनीसँग 36 लाखमा ठेक्का सम्झौता भएको छ। बालागुरु खेल मैदानको काम चालु आर्थिक वर्षमै सकिनेछ भने भवन निर्माणको काम आगामी आर्थिक वर्षमा सम्पन्न हुनेछ। नेपाल टेलिभिजनका लागि सुजन तिमल सिन्हा, प्रदेश नम्बर 1, इलाम। भोजपुरको पौवादुङमा गाउँपालिकामा आर्थिक रूपमा पिछडिएका समुदायलाई लक्षित गरेर सिपमूलक तालिम सञ्चालन गरिएको छ। घरेलु तथा साना उद्योग कार्यालयसँगको सहकार्यमा गाउँपालिकाका सबै ओडामा ढाका बुनाई तथा सिलाइ कटाई सम्बन्धी तालिम सञ्चालन गरिएको हो। गाउँपालिकाले ढाका बुनाईबाट राम्रो आम्दानी तथा महिलाहरूलाई आत्मनिर्भर बन्न समेत सहज हुने भएकाले महिला लक्षित कार्यक्रम अन्तर्गत ढाका बुनाई तालिम सञ्चालन गरेको हो। स्थानीय स्तरमा उत्पादन भएका यस्ता सामग्रीले बजारमा राम्रो मूल्य पाउने भएपछि गाउँपालिकाले महिलालाई यस्तो तालिम दिन थालेको हो। यसरी तयार गरिएको एउटा साडीको मूल्य 25 देखि 30 हजारसम्म पर्ने स्थानीयले बताउने गरेका छन्। तालिमले दलित, आर्थिक स्तर कमजोर र असहाय वर्गका महिलालाई आर्थिक रूपमा सबल गर्न सहयोग पुग्ने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको आर्थिक सहयोग हो र विशेष गरी घरेलु कार्यालयको पनि सहयोगको साथमा हामीले यो सञ्चालन गरेका छौँ। यो चाहिँ विशेष गरी महिला उद्यमशीलतालाई लक्षित गरेर महिला दिदीबहिनीहरूलाई अलिकति केही प्रोत्साहन गर्छ, हामी पनि केही गरी खान सक्ने भयौँ भन्ने एउटा उद्देश्य बोकोस् अथवा आफ्नो लक्ष्य पूरा गरोस् भन्ने उद्देश्यका साथ चलाएको छ। स्थानीयलाई सबै क्षेत्रबाट आत्मनिर्भर तथा स्वरोजगार बनाउने उद्देश्यले विभिन्न खाले सिपमूलक तालिम सञ्चालन गरिएको गाउँपालिकाको भनाइ छ। घरेलु उद्योगलाई प्रवर्धन गर्दै ग्रामीण भेगमा महिलालाई लघु उद्यममा प्रोत्साहन गर्ने उद्देश्यले गाउँपालिकासँगको सहकार्यमा तालिम सञ्चालन गरिएको घरेलु तथा सानो उद्योग विकास कार्यालय भोजपुरले जनाएको छ। सिप सिकेर व्यवसाय गर्न चाहनेलाई मेसिन उपकरण समेत सहयोग गर्न सकिने कार्यालयले जनाएको छ। सबै महिला भएकोले उहाँहरूले चाहिँ घरमा गएर पनि कार्य गर्न सक्नु भएको हुँदाखेरि यो तालिममा सिकेको सिपलाई चाहिँ निरन्तर दिनुहुन्छ। गाउँपालिका तथा घरेलु कार्यालयको सहयोगमा आफ्नै गाउँघरमा सिप सिक्न पाएपछि स्थानीय महिला उत्साहित भएका छन्। तालिमसँगै आवश्यक औजार उपकरण पाए व्यवसाय गर्न सहज हुने सहभागीले बताएका छन्।
सिकेपछि यसलाई नै निरन्तरता दिँदै अगाडि बढ्ने उद्यमी गरौँ भनेर उद्देश्य गरिरहेछौँ। यसले नेपाली पहिचान समेत दिलाउने भएकाले प्रदेश सरकारले पनि यस्ता तालिम र प्रोत्साहन गर्नुपर्ने स्थानीयले बताएका छन्। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर। प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।